सुरु गर्दा हुन्छ। जय श्रीमन्नारायण। श्री लक्ष्मी नारायण मन्दिर नेपालगञ्ज को फुलटेक्रामा रहेको यस श्री लक्ष्मी नारायण मन्दिरमा यही मिति 2082 साल पुष 1 गतेदेखि 30 गतेसम्म धनुर्मास महोत्सव मनाइने हुँदा सम्पूर्ण नेपालगञ्जवासी तथा आसपासमा रहनुहुने सम्पूर्ण भक्त भागवतहरूलाई बिहानको तीर्थ प्रसाद तिरुपावईको पाठ पारायण र दिउँसो 1 बजेदेखि तिरुपावईका केही रहस्य कुराहरू कथा कालक्षेप सुनाउने कार्यक्रम रहेको छ। यहाँहरू सबैलाई उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। जय श्रीमन्नारायण।